नमस्कार। म आज यो एकाउन्टको डेबिट क्रेडिट रुलदेखि जर्नल इन्ट्री कसरी बन्छ, जर्नल इन्ट्रीपछि लेजरमा कसरी इन्ट्री गरिन्छ, लेजरबाट ट्रायल ब्यालेन्स कसरी बन्छ, ट्रायल ब्यालेन्स कसरी दुईपट्टि बराबर हुन्छ, त्यसबाट प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट कसरी बनाइन्छ, यो समग्रलाई सानो एक्जाम्पलबाट प्रष्ट पार्ने प्रयास गर्नेछु। यो सानो एक्जाम्पल बुझियो भने यसको नेचरहरू जतिसुकै ठुलो अर्गनाइजेसनमा पनि उस्तै नै हुन्छ। यहाँ मैले सानो एक्जाम्पलबाट यो समग्र कुरा बुझाउने प्रयास गर्नेछु, सुन्नु होला। यो एकाउन्टको डेबिट क्रेडिट रुलमा सोर्सलाई क्रेडिटले डिनोट गरिन्छ, मानिन्छ, क्रेडिट लेखिन्छ। सोर्स भनेको कुनै पनि बिजनेसमा पैसा कुन कुन माध्यमबाट आउँछ भन्ने कुरोलाई सोर्स मानिन्छ। जस्तै पैसा बिजनेसमा क्यापिटल बापत आउँछ, लाइबिलिटिज बापत आउँछ, कसैबाट लोन लिएर आउँछ, अथवा त्यसको इन्कमबाट पैसा आउँछ, सामान बेचेर सर्भिस बेचेर इन्कम भएर आउँछ, अनि त्यसको प्रफिटबाट पैसा आउँछ। भनेपछि यी सबै सोर्सहरूलाई हामीले क्रेडिट मानिन्छ। यो सोर्स बराबर यो सोर्सको सिचुएसन। अब त्यो विभिन्न माध्यमबाट व्यवसायमा आएको पैसा, त्यो आएको पैसाले के हामी त्यो पैसा एसेट्सको रूपमै रहन्छ। जस्तै क्यास ब्यालेन्स हुन्छ, ब्याङ्क ब्यालेन्स हुन्छ, कुनै सम्पत्ति खरिद गरिन्छ कि त्यो रूपमा हुन्छ, कि त्यो पैसा खर्च गरेर जान्छ, कि त्यो पैसा लस भएर सकिन्छ। यसरी यो सोर्स बराबर यो पैसाको सिचुएसन जहिले पनि बराबर हुन्छ भन्ने मान्यताको आधारमा, मान्यता भन्दा नि यो वास्तविकतालाई, अनि डेबिट क्रेडिट त्यो साइन एजुम गरेर सबै ट्रान्जेक्सनहरूलाई डबल एन्ट्री सिस्टममा राखिन्छ, ताकि यसरी डबल एन्ट्री सिस्टममा राख्दाखेरि प्रत्येक ट्रान्जेक्सनमा दोहोरो असर गर्ने हुँदा तत्कालै कुनै मिस्टेक भयो भने भेटिने सम्भावना बढी हुन्छ। दुवै ठाउँमा मिस्टेक भयो भने त भेटिँदैन। जस्तै मैले 5,000को केही खाजा खाएँ, अब खाजा खाए बाद खाजाको रकमलाई पनि 3,000 लेखिदिएँ, मैले पैसा गएको एमाउन्टलाई पनि 3,000 लेखिदिएँ भने त त्यो 2,000 भेटिन्न तत्कालै, पछि धेरै खोजेपछि भेटिन्छ। तर मैले तत्कालै खाजाको ठाउँमा 5,000 टु क्यास 3,000 गरेँ भने त त्यहाँ इन्ट्री मिलेन। तत्कालै एउटामा यसो झुक्किएर मिस्टेक भयो भने अर्कोमा मिस्टेक नहुने चान्स भयो। त्यो भएर डबल एन्ट्री सिस्टमले केही इरोरहरूलाई तत्कालै पत्ता लगाउँछ। त्यस कारणले यो डबल एन्ट्री सिस्टम सिङ्गल एन्ट्री सिस्टमभन्दा भरपर्दो र सजिलै गल्ती पत्ता लगाउन सकिने खालको हुन्छ। अब यहाँ सानो एकजना मान्छेले 1 लाख रुपियाँ इन्भेस्ट गरेर, क्यापिटल बापत 1 लाख रुपियाँ इन्भेस्ट गरेर उसले बाइकमा तरकारी फलफुल बेच्ने बिजनेस स्टार्ट गर्यो मानौँ होइन। अब डेबिट क्रेडिटको रुलमा चाहिँ अब यो सोर्सलाई क्रेडिट मानिसकेपछि यो आइटमहरू बढ्यो भने क्रेडिट हुन्छ, घट्यो भने डेबिट हुन्छ। यो सिचुएसनलाई डेबिट मानिसकेपछि यो बढ्यो भने डेबिट हुन्छ, यो घट्यो भने क्रेडिट हुन्छ। यति एक लाइनले यो संसारको जति पनि यो डेबिट क्रेडिटको रुल छ सबै यो एक लाइनमा आधार हुने हो। यो सोर्स बढ्यो भने क्रेडिट, एकदम ध्यान दिएर सुन्नुहोस्, यो क्रेडिट साइडको यो सोर्स बढ्यो भने क्रेडिट, घट्यो भने डेबिट। यो सिचुएसन साइडको बढ्यो भने डेबिट, घट्यो भने क्रेडिट। अब कुनै पनि व्यक्तिले, एकजना व्यक्तिले 1 लाख रुपियाँ पैसा हालेर उसले बिजनेस स्टार्ट गर्ने सोच गर्यो, बिजनेसमा 1 लाख रुपियाँ क्यापिटल बापत हाल्यो। अब यसको जर्नल इन्ट्री हेर्नुहोस्, यहाँ उसले 1 लाख रुपियाँ बिजनेसमा हाल्यो भनेपछि अब त्यो बिजनेससँग 1 लाख रुपियाँ क्यास हुन्छ। अब पछि क्यास एकाउन्ट डेबिट। अब यहाँ एसेट्स भनेको त क्यास हो होइन। सम एसेट्स भनेको जति पनि व्यवसायभित्र सम्पत्ति सामान हुन्छन् त्यो सबैलाई एसेट्स भनिन्छ। अब क्यास भनेको, ब्याङ्क ब्यालेन्स भनेको, कम्प्युटर, ल्यान्ड, बिल्डिङ, जति पनि सामान छन् ती सामान जति एसेट्स हुन्। त्यसैले यो एसेट्स अब के भयो हाम्रो यहाँ 1 लाखले बढ्यो। एसेट्स बढ्दा के हुन्छ? डेबिट हुन्छ। त्यसैले क्यास डेबिट
अनि 1 लाख रुपियाँ उसले क्यापिटल बापत हालेको। अनि क्यापिटल भनेको त यहाँ यी सोर्स हो, सोर्सलाई हामीले क्रेडिट गर्ने भनेछौँ। भनेपछि हाम्रो पहिला क्यापिटल 0 थियो, अहिले 1 लाख रुपियाँले बढ्यो भनेपछि क्यापिटल बढ्दा इन्क्रिज हुँदा क्रेडिट भनेर यहाँ लेखिसकेका छौँ। भनेपछि यहाँ क्रेडिट बापत 1 लाख रुपियाँ गर्न पाइयो। 10 लाख भएछ क्या, 1 लाख कति भयो? क्यापिटल बापत 1 लाख रुपियाँ क्रेडिट भयो। त्यसपछि अब दोस्रो नम्बरमा उसले अब फेरि नबिल ब्याङ्कबाट 60,000 लोन लियो। भनेपछि लोन लिँदा फेरि व्यवसायमा क्यास आयो, क्यास इन्क्रिज भयो। क्यास इन्क्रिज हुँदा के भनेर लेखिएको छ यहाँ? डेबिट हुन्छ भनेको छ। क्यास भनेको एसेट्स अघि नै भनिसकेँ। भनेपछि यो पनि 60,000 डेबिट भयो। अब यो नबिल ब्याङ्कबाट लियो, नबिल ब्याङ्कबाट लिँदा हाम्रो लाइबिलिटिज इन्क्रिज भयो। अब लाइबिलिटिज इन्क्रिज हुँदा क्रेडिट हुन्छ, त्यसैले नबिल ब्याङ्क क्रेडिट भयो। अनि उसले त्यो सामान बेच्नको लागि एउटा बाइक किन्यो। बाइक भनेको हाम्रो सम्पत्ति हो। सम्पत्ति पहिला थिएन हामीसँग बाइक, अहिले भयो भनेपछि त्यो बढ्यो। सम्पत्ति बढ्दा डेबिट हुन्छ, बाइक डेबिट। हाम्रो क्यास घट्यो, बाइक किन्दा त हाम्रो क्यास गयो भनेपछि क्यास घट्दा क्रेडिट भयो। क्यास भनेको एसेट्स, एसेट्स घट्दा क्रेडिट हुन्छ, यहाँ भनिसकेका छौँ। अब उसले तरकारी बेच्न, फलफुल बेच्नको लागि किन्यो। अब यो सामान्यतया प्रयोग गर्नको लागि जस्तै बाइक किन्यो भने बाइकै भनेर लेखिन्छ। अब बेच्ने उद्देश्यले किनेका सामानहरूलाई गुड्स लेखे पनि हुन्छ। पर्चेज भनेर पर्चेज एकाउन्टमा लेख्ने चलन छ। त्यसैले यो तरकारी फलफुल उसले 30,000 को किन्यो। पर्चेज भनेको हाम्रो अब यो बिक्री नभएर त्यहीँ बस्दा त त्यो एसेट्स हुन्छ, नभए त्यो बिक्री भएर जाने चिजलाई खर्च मानिन्छ। यो एक्सपेन्सेस हो पर्चेज भनेको। अनि यो पर्चेज बढ्यो, 30,000ले बढ्दाखेरि पर्चेज डेबिट भयो। यो गर्दा क्यास हाम्रो गयो, क्यास घट्दा क्रेडिट, क्यास घट्दा क्रेडिट यहीँ लेखेको छ। अनि त्यसपछि उसलाई बाइकमा तेल हाल्न पर्यो। अर्को पर्चेज, अर्को हरि भन्ने व्यक्तिसँग क्यासमा किनेन उसले। अब क्यास अरू कामको लागि चाहिएला भनेर उसले क्रेडिटमै पायो, क्रेडिटमा किन्यो। अब यहाँ पर्चेज किन्दाखेरि पर्चेज बढ्यो 20,000ले, यो डेबिट भइहाल्यो होइन। पर्चेज भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेस बढ्दा डेबिट भइहाल्यो। तर यो हरि भन्ने व्यक्तिलाई क्यास दिएन, क्यास दिएको भए यहाँ क्रेडिट क्यास हुन्थ्यो। तर हरिलाई हामीले अब दिन पर्ने छ भनेपछि हाम्रो यो लाइबिलिटिज भयो, लाइबिलिटिज बढ्यो। लाइबिलिटिज बढ्दाखेरि क्रेडिट हुन्छ, त्यसैले हरि क्रेडिट भयो। हरि यहाँ क्रेडिट भयो। अब उसले बाइकमा 5,000 को तेल हाल्यो। फ्युल भनेको एक्सपेन्सेस हो, खर्च बढ्दा डेबिट हुन्छ, खर्च बढ्दा डेबिट भयो। अनि खर्च गर्दाखेरि हाम्रो क्यास गयो, क्यास जाँदा क्यास डिक्रिज हुने भनेको क्रेडिट गर्ने हो। अनि उसले आफ्नो स्यालेरी लियो अथवा कोही एकजना स्टाफ राखेको होला, उसले स्यालेरी दियो। स्यालेरी भनेको खर्च हो, खर्च बढ्दा डेबिट हुन्छ। हामीले यहाँ लेखिसकेका छौँ, खर्च बढ्दा डेबिट। अनि स्यालेरी दिँदा हाम्रो क्यास घट्छ, क्यास घट्यो भने हाम्रो क्रेडिट हुन्छ, यहाँ लेखिसकेको छ। अनि त्यस्तै रेन्ट भने त्यो सेम हो, खर्च जति सबै खर्च बढ्दा डेबिट भनेर यही लाइनमै खर्च बढ्दा डेबिट। अनि हाम्रो सम्पत्ति रेन्ट तिर्दा हाम्रो सम्पत्ति घट्यो, क्यास घट्यो, त्यो गर्दा क्रेडिट। त्यस्तै अब सेल्स गर्यो, उसले सेल्स गर्दाखेरि हाम्रो क्यास बढ्यो, क्यास बढ्दा डेबिट हुन्छ। सेल्स गर्दा त पैसा आयो, पैसा आउने भनेको हाम्रो क्यास बढ्ने हो, क्यास बढ्दाखेरि डेबिट हुन्छ। त्यसैले सेल्स गर्दाखेरिको यो एमाउन्ट डेबिट भयो। अब सेल्स भनेको त हाम्रो इन्कम हो, यहाँ लेखेको छ कि इन्कम बढ्दा, अब पहिला सेल्स थिएन, अहिले सेल्स 60,000 भयो भन्दा हाम्रो इन्कम इन्क्रिज भयो। इन्कम इन्क्रिज हुँदा क्रेडिट हुन्छ, त्यसैले सेल्स क्रेडिट भयो। अनि राम भन्ने व्यक्तिलाई उधारोमा 40,000 बेचियो। अब हाम्रो बेच्दाखेरि इन्कम भयो, त्यही भएर सेल्स क्रेडिट भयो, अघि नै भनिसक्यो। राम भन्ने व्यक्तिले पैसा दिएको छैन, हामीले लिन पर्ने छ। हामीले लिन पर्ने छ भनेको त हाम्रो सम्पत्ति हो, एसेट्स हो, डेप्टर्स हो।
हैन। त्यो डेप्टर्स हामीले कसैसँग लिन पर्ने छ भनेको त त्यो हाम्रो सम्पत्ति हो भने सम्पत्ति हाम्रो बढ्यो, सम्पत्ति बढ्दाखेरि डेबिट हुन्छ, त्यसैले रामको एकाउन्ट डेबिट गरियो। अब त्यो राम भन्ने व्यक्तिले केही समयपछि हाम्रो मेगा ब्याङ्कको एकाउन्टमा पैसा हालिदियो हैन। क्यास डिपोजिट बाई राम मेगा ब्याङ्कको एकाउन्टमा पैसा हालिदियो भनेपछि हाम्रो मेगा ब्याङ्कको एकाउन्टमा पैसा वृद्धि भयो भनेपछि पैसा बढ्नु भनेको हाम्रो एसेट्स बढ्नु हो अनि एसेट्स वृद्धि भयो, त्यही भएर यो चाहिँ मेगा ब्याङ्क डेबिट भयो। अब त्यो राम भनेको त हाम्रो क्रेडिट डेप्टर्स थियो। अब डेप्टर्स भनेको त हाम्रो सम्पत्ति, अब उसले पैसा हालिदियो भनेपछि त उसँग पाउनु पर्ने पैसा हाम्रो घट्यो। अब पैसा घट्दा के हुन्छ, हाम्रो सम्पत्ति घट्यो। राम भन्ने पाउनु पर्ने व्यक्ति थियो, अब अहिले उसको पैसा हामीले पाउनु पर्ने पैसा घट्यो भन्दाखेरि क्रेडिट हुन्छ। एसेट्स इन्क्रिज भयो भने, यहाँ मिस्टेक गरेछु मैले, डिक्रिज हो यो, इफ डिक्रिज एसेट्स डिक्रिज भयो। एसेट्स डिक्रिज हुँदाखेरि राम चाहिँ क्रेडिट भयो, यो क्रेडिट। अनि नबिल ब्याङ्कमा हामीले 2000 रुपियाँ, अहिले मैले यो झन्झट हुन्छ भनेर सजिलोको लागि अब इन्ट्रेस्ट र डिप्रिसिएसनको कुरा मैले यहाँ राखेको छैन। हामीले यो नबिल ब्याङ्कबाट अघि यहाँ 60,000 लोन लिएको थियो, त्यो लोनमध्ये 2000 लोन हामीले तिरियो। अब हामीले तिर्दाखेरि नबिल ब्याङ्क हाम्रो तिर्न पर्ने लाइबिलिटिज थियो, त्यो लाइबिलिटिज अहिले घट्यो। घट्दाखेरि के हुन्छ, लाइबिलिटिज घट्दा डेबिट हुन्छ, यहाँ लेखिसकिएछ। त्यसरी नै नबिल ब्याङ्क 2000ले डेबिट, हाम्रो क्यास घट्यो, तिर्दा त हाम्रो पैसा जान्छ, हाम्रो पैसा गएपछि क्यास घट्दा क्रेडिट, क्यास घट्दा क्रेडिट, यो साइड घट्दा क्रेडिट। यसरी यो 12वटा ट्रान्जेक्सनको प्रत्येक यति एक लाइनले सोर्स बढ्दा क्रेडिट, सोर्स घट्दा डेबिट, सिचुएसन बढ्दा डेबिट, सिचुएसन घट्दा क्रेडिट, यति 4 लाइनले हरेक ट्रान्जेक्सन, संसारको जतिसुकै ठुलो अर्गनाइजेसन हो, एमाजोन होस्, अब एप्पल होस्, गुगल होस्, फेसबुक होस्, ओल्ड ब्याङ्क होस्, सबै यति यो एक लाइनको आधारमा त्यसको हिसाब किताब, यो फाइनेन्सियल एकाउन्टिङ त्यसैको आधारमा राख्ने हो। अब यो जर्नल इन्ट्री भयो। यो जर्नल इन्ट्रीमा अब प्रत्येक लेजर, जस्तै क्यासको लेजर, क्यापिटलको लेजर, नबिल ब्याङ्कको लेजर, बाइकको लेजर, पर्चेजको लेजर, फ्युल एक्सपेन्सेस, स्यालेरी एक्सपेन्सेस, यिनको छुट्टा छुट्टै एकाउन्ट खोलिन्छ। यो छुट्टा छुट्टै एकाउन्ट खोल्नुको कारण के हो भने त्यो एकाउन्टमा कति लिन पर्ने, दिन पर्ने, अथवा हाम्रो कति खर्च भयो, कति आम्दानी भयो, कुन डेटमा कुन एमाउन्ट खर्च भयो भनेर जान्नको लागि यसलाई सेपरेट गर्न पर्यो। त्यो सेपरेट गर्ने भनेको लेजर, छुट्टा छुट्टै लेजर बनाउने हो। त्यस्तो केही उनै छैन, महाभारत छैन। यी खर्चहरू रेगुलर दिनदिनै अनेक शीर्षकमा हुने गर्छन्, दिनदिनै अनेक पार्टीलाई पैसा जान्छ, दिनदिनै अनेक पार्टीसँग पैसा आउँछ, दिनदिनै अनेक संस्थामा हामीले कारोबार गर्नुपर्ने हुन्छ। अब ती संस्थाहरूको कारोबार हेर्नको लागि, सजिलोको लागि एक एकवटा सेपरेट लेजर बनाइयो भने हेर्न सजिलो हुन्छ, त्यसैले सेपरेट लेजर बनाउने हो। अब यहाँ जाउँ सेपरेट लेजर हेर्नलाई, मैले यहाँ सेपरेट लेजर बनाएको छु। अब हामीले क्यापिटल, एक नम्बरमा क्यापिटल 1 लाख रुपियाँ इन्भेस्ट गरेको, अब क्यापिटल भनेको क्रेडिट हुन्छ भनेर माथि भनिसकेँ, त्यही भएर यहाँ क्रेडिट छ। अनि 2 नम्बरमा हामीले नबिल ब्याङ्कबाट 60,000 को लोन लिएको, त्यसैले 2 नम्बरमा क्यास डेबिट भयो। अनि यो 1 लाख रुपियाँ क्यापिटल क्रेडिट हुँदा सेम टाइममा क्यास डेबिट भयो थियो, त्यही भएर डेबिट साइडमा 1 लाख रुपियाँ लेखेको। अनि 3 नम्बरमा हामीले बाइक किन्ने थियो, बाइक किन्दा बाइकको खातामा बाइक डेबिट भएको थियो, त्यही भएर यहाँ बाइकको साइडमा डेबिट लेखिएको छ, डेबिट साइडमा लेखिएको छ। तर यो बाइक किन्दा हाम्रो क्यास गएको थियो, क्यास क्रेडिट भएको थियो, त्यसैले क्यास क्रेडिट लेखियो। अनि 4 नम्बरमा हामीले पर्चेज, सामान किन्ने थियो, सामान किन्दा पर्चेज एकाउन्ट डेबिट भएको थियो, क्यास क्रेडिट भएको थियो, त्यसैले क्यास क्रेडिट लेखियो, पर्चेज एकाउन्ट डेबिट लेखियो। अब 5मा
5 नम्बरमा कुन भयो थियो यहाँ छैन 3 4 5 मा उधारोमा सामान किन्ने रहेछ 20,000 को सामान किन्ने थियो त्यसैले 5 को पर्चेज गराइयो यो सामान किनेको 20,000 यो हरि भन्ने व्यक्तिसँग सामान किन्ने रहेछ त्यही भएर हरिको एकाउन्ट क्रेडिट भयो अनि हाम्रो पर्चेज एकाउन्ट डेबिट भयो पर्चेज एकाउन्ट डेबिट भयो त्यस्तै अब 6 नम्बरको ट्रान्ज्याक्सनमा हाम्रो फ्युल 5,000 को हालियो हाम्रो क्यास गयो त्यसैले क्यास एकाउन्ट क्रेडिट भयो अनि फ्युल एकाउन्ट डेबिट भयो त्यही ठ्याक्कै जर्नल एन्ट्रीमा जे हुन्छ त्यसैलाई सेपरेट गर्ने हो फ्युल एकाउन्ट डेबिट भयो अब 6 को भयो भने 7 नम्बरमा स्यालेरी दिएको थियो स्यालेरी एकाउन्ट डेबिट भएको थियो जर्नल एन्ट्रीमा यहाँ लेजर खोलेर स्यालेरीमा डेबिट साइडमा 10,000 हाल्दिने अब यो स्यालेरी 10,000 हाल्दा क्यास क्रेडिट भयो थियो जर्नल एन्ट्रीमा लेजरमा पनि क्यास 10,000 क्रेडिट गरिदिने अब यो मैले सर्टकट बुझाउन यहाँ यस्तो गरेको यहाँ डेट हुन्छ अनि खाता पाना जर्नल नम्बर हुन्छ त्यो लेजरको फर्मेट हेर्नु होला मैले यहाँ सर्टकट बुझाउनको लागि मात्रै यसरी 1 2 3 4 गरेर गरिदिएको रुल यो समग्र रुल चाहिँ यही हो डेबिट क्रेडिटको रुल 8 नम्बरमा हामीले रेन्ट तिरिएको थियो 10,000 भनेपछि रेन्ट तिर्दा हाम्रो क्यास गयो थियो त्यसैले क्यासको लेजरमा क्रेडिट साइडमा 10,000 लेखियो अब रेन्टमा गएर 10,000 डेबिट हुन्छ यी 10,000 रेन्ट डेबिट भयो अब 8 मा स्यालेरी हो 7 मा रेन्ट 7 मा स्यालेरी 8 मा रेन्ट यो सकियो अब 9 मा 60,000 को के गरियो सेल्स अब सेल्स गर्दा सेल्स एकाउन्ट क्रेडिट भयो थियो हामीलाई क्यास आयो 9 मा क्यास डेबिट भयो अनि सेल्स एकाउन्ट क्रेडिट भयो अब 10 मा के भयो थियो 10 मा हामीले सामान बेचिएको थियो भनेपछि हाम्रो सेल्स एकाउन्ट क्रेडिट भयो सामान बेच्दाखेरि अनि त्यो सामान बेचेको हामीले पैसा पाएको भए पैसालाई डेबिट गर्थ्यौँ पैसा पाइएन त्यसैले रामलाई डेबिट गरियो त्यो जर्नल एन्ट्रीको कुरा ठ्याक्कै यहाँ यो लेजरमा लेखेको अब 11 नम्बर कता छ 11 नम्बरमा रामले हाम्रो पैसा मेगा ब्याङ्कमा हालिदिएको अवस्था रहेछ हैन हामीले 40,000 रुपैयाँ रामसँग लिन थियो उसले हामीलाई 30,000 रुपैयाँ हालिदियो भनेपछि त उसको एकाउन्ट त यहाँ घट्न पर्यो अब उसको एकाउन्ट घटेर यहाँ जम्मा 10,000 बाँकी हुन्छ भनेपछि हाम्रो मेगा ब्याङ्क 10,000 ले डेबिट हुन पर्यो मेगा ब्याङ्कमा पैसा हालिदियो उसले 11 नम्बर पनि सकियो अब 12 नम्बर खोजौँ कहाँ छ 12 नम्बर नबिल ब्याङ्कमा 2,000 इन्ट्रेस्ट तिरेको अघि नै जर्नल एन्ट्रीमा हामीले हेरियो अब नबिल ब्याङ्कबाट पहिला 60,000 रुपैयाँ लोन लिए थियो अब यसमा 2,000 रुपैयाँ रिटर्न गरियो भनेपछि नबिल ब्याङ्क डेबिट गर्न पर्यो अनि यो पैसा क्यासबाट जान्छ क्यासलाई क्रेडिट गर्न पर्यो यसरी हरेक जर्नल एन्ट्रीलाई प्रत्येक छुट्टा छुट्टै रिलेटेड लेजरमा गएर खोलिन्छ अब क्यासको लेजर प्रत्येकचोटि खोल्न पर्ने हैन एकचोटि क्यास खोलेपछि अब क्यास क्रेडिट भयो भने जर्नल एन्ट्रीमा क्रेडिट साइडमा लेख्ने डेबिट भयो भने डेबिट साइडमा लेख्ने अब क्यापिटल यहाँ थपिँदै गयो भने यहाँ क्रेडिट साइडमा थपिँदै आउँछ उसले क्यापिटल रिटर्न गर्यो भने डेबिट साइडमा आउँछ अब नबिल ब्याङ्कमा हामीले फेरि लोन थपियो भने क्रेडिटमा आउँछ हामीले लोन तिर्दै गएपछि यता डेबिट साइडमा आउँछ अब बाइकको डिप्रिसिएसन काट्न पर्यो भने यता क्रेडिट साइडमा घट्दै जान्छ यो अब फेरि अर्को नयाँ बाइक किन्यो भने यही थपिँदै जान्छ अब पर्चेज पनि यहाँ पर्चेज थपिँदै गयो भने यहाँ लेख्दै गइन्छ कहिलेकाहीँ पर्चेज गरेको रिटर्न गर्न पर्ने हुन्छ रिटर्न लर यता राखेर क्रेडिट साइडमा लेखिन्छ अब
अब सेल्स थप्दै गयो, अझै सेल्स गर्दै गइयो भने यहाँ तल लेख्दै गइन्छ। कहिलेकाहीँ सेल्स गरेको कुरा रिटर्न आउँछ, ड्यामेज भएर राम्रो नभएर मन नपरेर रिटर्न गरिदिन सक्छ कस्टमरले। त्यस्तो अवस्था यता डेबिट साइडमा लेखिन्छ। यसरी हरेक जर्नल इन्ट्रीको शीर्षकलाई छुट्टा छुट्टै लेजर बनाएर यसरी डेबिट र क्रेडिटको फर्मेटमा राखिन्छ, ताकि सजिलै हामीले अवस्था के छ भनेर हेर्न पाइयो। जस्तै 1 वर्षमा कति स्यालेरी गयो त भनेर हेर्नलाई त्यहाँ स्यालेरी चढाउँदै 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 गएपछि अनि थाहा हुने भयो। अब हरि भन्ने पार्टी छ, उसँग 20,000 को सामान लिएको, उसलाई पैसा अहिले तिरिए छैन, पैसा तिरियो भने यता डेबिट लेखिन्छ, कति पैसा ब्यालेन्स छ भनेर यसरी उसको छुट्टै खाता खोलेर राखियो भने हेर्न सजिलो हुन्छ। यो लेजरको कुरा यति नै हो। अब त्यसपछि यी सबै लेजरको अन्तिम ब्यालेन्स, जस्तै फ्युलको अन्तिम ब्यालेन्स भनेको डेबिट 5,000 हो, यी 5,000 आयो। अब हरि भन्नेको अन्तिम ब्यालेन्स भनेको क्रेडिट 20,000 हो, क्रेडिट 20,000 यहाँ आयो। अब मेगा ब्याङ्कको अन्तिम ब्यालेन्स भनेको 30,000 डेबिट हो, 30,000 मेगा ब्याङ्कको डेबिट यहाँ आयो। स्यालेरीको अन्तिम ब्यालेन्स, टोटल ब्यालेन्स भनेको 10,000 डेबिट हो, नि 10,000 कता गयो स्यालेरी, यहाँ स्यालेरी 10,000 हो। यसरी प्रत्येक लेजरको अन्तिम ब्यालेन्स देखाउने खातालाई नै ट्रायल ब्यालेन्स भनिन्छ। राम, रेन्ट, क्यास जति पनि छ नि, यी सबैको क्यापिटल जति पनि ती खाताहरू त्यसरी हामीले खोलियो, तिनीहरूको अन्तिम ब्यालेन्स के छ। डेबिट साइडमा डेबिट ब्यालेन्स, क्रेडिट साइडमा क्रेडिट ब्यालेन्स। अब यो क्यापिटल भनेको सधैँ क्रेडिट ब्यालेन्स हुन्छ। अब ब्याङ्क भनेको लोन लिएछ भने क्रेडिट ब्यालेन्स हुन्छ। अब हाम्रो पैसा छ भने डेबिट ब्यालेन्स हुन्छ। सेल्स क्रेडिट ब्यालेन्स हुन्छ। हामीले दिन पर्ने पार्टीलाई क्रेडिट ब्यालेन्स हुन्छ। यी सबै जोडिसकेपछि क्रेडिट ब्यालेन्स हुन्छ। यी भनेका हाम्रा सोर्स भए, यो भनेको सिचुएसन भयो। अघि नै सुरुको त्यो सोर्स र सिचुएसन जहिले पनि बराबर हुन्छ भनेको यही हो। यो हामी अब बिजनेसमा पैसा के मार्फत आउँछ त? क्यापिटल मार्फत आयो, नबिल ब्याङ्क मार्फत आयो, सेल्स भएर आयो, हरि भन्नेसँग उधारोमा सामान लिएर आयो। अब यी मार्फत आएका पैसा हाम्रो सिचुएसन कुन अवस्थामा छ त? कुन अवस्थामा त्यो पैसा हामीसँग छ? क्यास 53,000 रहेछ, बाइक हामीले 1,10,000 को किनिएछ, सामान 50,000 को किनिएछ, मेगा ब्याङ्कमा 30,000 राखिएछ, रेन्ट 10,000 तिरिएछ, स्यालेरी 10,000 तिरिएछ, फ्युल 5,000 हालिएछ, राम भन्नेसँग हामीले 10,000 लिन पर्ने रहेछ। भनेपछि यो व्यवसायमा पैसा आएको अवस्था, यो आएको स्रोतहरूको अवस्था, यो चाहिँ व्यवसायमा पैसा भएको र गएको अवस्था सधैँ बराबर हुन्छ। यसैलाई नै ट्रायल ब्यालेन्स भनियो। अब यो ट्रायल ब्यालेन्समा त यहाँ क्यापिटल पनि छ, लोन पनि छ, इन्कम पनि छ, हैन? यो भनेको क्यापिटल हो, यो भनेको लोन हो, यो भनेको सेल्स भनेको इन्कम हो हाम्रो। अनि यो हरि भनेको लाइबिलिटिज हामीले तिर्न पर्ने हो। अब यी पनि छन्। यतापट्टि फेरि सम्पत्ति पनि छ, खर्च पनि छ। अब योबाट ठ्याक्कै इन्कम र खर्च मात्रै टक्क निकालेर प्रफिट एन्ड लस एकाउन्ट बनाउने। यो पार्टमा अब हाम्रो इन्कम भनेको त यो सेल्स मात्रै हो, हैन? यहाँ त अरू त इन्कम होइन नि, क्यापिटल इन्कम होइन, नबिल ब्याङ्कमा भएको पैसा इन्कम होइन, हरि भन्नेलाई तिर्न पर्ने हाम्रो इन्कम होइन। हाम्रो इन्कम भनेको, आम्दानी भनेको त सेल्स हो। त्यसैले सेल्स मात्रै यहाँ लेख्ने। अनि यहाँ यत्रो कुरा छ, यी सबै कुरामा हाम्रो सबै खर्च त होइन नि। अब खर्च भनेको त हामीले सामान किनियो, त्यो खर्च भयो, स्यालेरी तिरियो, खर्च भयो, रेन्ट तिरियो, खर्च भयो, त्यो फ्युल हालियो, खर्च भयो। भनेपछि यो आम्दानी सेल्सबाट यी सबै खर्चहरू घटाइसकेपछि प्रफिट हामीलाई 25,000 भयो। कुरा यति नै हो। जति ठुलो सुकै बिजनेस होस्, यसमा मैले अब इन्ट्रेस्टको कुरा गरेको छैन, डिप्रिसिएसनको कुरा गरेको छैन, अरू केही कुराहरू हुन्छन्। तर यो नेचर यति बुझिसकेपछि अरू कुरा बुझ्दै आफै गइन्छ। खास नेचर चाहिँ यही हो। सेल्स क्रेडिट यतापट्टि हाल्ने, त्यो भनेको हाम्रो आम्दानी भयो। यसमा चाहिँ हाम्रो खर्चहरू घटाउने, भनेपछि प्रफिट 25,000 भयो।
अब ब्यालेन्स सिट भनेको त्यो त प्रॉफिट एन्ड लस एकाउन्ट भयो। ट्रायल ब्यालेन्सले हाम्रो हिसाब ठिक छ कि छैन भनेर हेर्छ, बराबर डेबिट साइड र क्रेडिट साइड। अनि प्रॉफिट एन्ड लस एकाउन्टले प्रॉफिट एन्ड लस एकाउन्ट देखाउने भयो। अब यो ब्यालेन्स सिट भनेको हाम्रो अब कारोबार गरिसकेपछि प्रॉफिट भइसकेपछि त्यहाँ अवस्था, त्यो सम्पत्ति र क्यापिटल लायबिलिटिजको अवस्था के छ त भनेर मेन पिक्चर दिने चाहिँ ब्यालेन्स सिट हो। अब यसमा चाहिँ डेबिट क्रेडिट हुँदैन, तर क्यापिटल र लायबिलिटिज एकापट्टि साइडमा हुन्छन्। यो भनेको क्रेडिट साइडै हो। एसेट्स हुन्छ, एसेट्स भनेको डेबिटै हो। अब जहिले पनि यो एसेट साइज र क्यापिटल र लायबिलिटी साइज बराबर हुनुपर्छ। किनभने यो क्यापिटल र लायबिलिटिज भनेको हाम्रो पैसा आएको स्रोतहरू भए, एसेट्स भनेको हामीसँग भएको अवस्था हो हैन। अब हाम्रो यो पैसा आएको स्रोतभन्दा हामीसँग भएको अवस्था धेरै छ भने प्रॉफिट हुन्छ। अब हाम्रो यो पैसा आएको स्रोतभन्दा यो भएको एसेट्सको अवस्था कम छ भने लस हुन्छ। यतापट्टि लेख्नुपर्छ लस। अब यहाँ हेरौँ, हामीले क्यापिटल 1 लाख रुपियाँ हालेको थियौँ, नबिल ब्याङ्कबाट 60,000 लिएको, 2000 तिर 58,000 बाँकी थियो। हरि भन्नेलाई 20,000 तिर्न थियो। तर अब हामीसँग क्यास 53,000 छ, बाइकको भ्यालु 1,10,000 छ, मेगा ब्याङ्कमा 30,000 छ, राम भन्नेसँग हामीले लिन 10,000 छ। भनेपछि हामीसँग 2,03,000 रुपियाँ हाम्रो क्यासको अवस्था छ। तर हामीले तिर्न पर्ने र हाम्रो क्यापिटल त थोरै छ भनेपछि हाम्रो स्वतः के भयो, नाफा भयो। अब ठ्याक्कै यो नाफा, यहाँ प्रॉफिटको नाफा यो ब्यालेन्स सिटमा ठ्याक्कै अटोमेटिक यहाँ बराबर हुनुपर्छ। यी भनेका स्रोत भयो, यो भनेको सिचुएसन भयो। यो स्रोत र सिचुएसन सधैँभरि बराबर हुनुपर्छ। क्यापिटल हालेको, लोन लिएको, तिर्न पर्ने, प्रॉफिट बराबर हामीसँग कति एसेट्स छ भन्ने कुरो भयो। अघि नै मैले सुरुमा त्यो डेबिट क्रेडिटको रुलमा स्रोत र सिचुएसन बराबर हुन्छ भनेर यतापट्टि क्यापिटल, लायबिलिटिज, इन्कम, प्रॉफिट देखाएको थिएँ। अब त्यो इन्कम र प्रॉफिट यो ब्यालेन्स सिटमा आउँदैन, यहीँ नै आउँछ। अब इन्कम आउँदैन, प्रॉफिट आउँछ। अब प्रॉफिट र लस सेम वर्ष एउटै हो कि प्रॉफिट हुन्छ कि लस हुन्छ। अब यहाँ प्रॉफिट नभएर यो साइड बढी भएर यो साइड कम भएर हाम्रो यहाँ प्रॉफिट भयो। कहिलेकाहीँ यो एसेट साइड कम भयो भने यता प्रॉफिट हुँदैन, यता लस हुन्छ। त्यही भएर लस डेबिट भएको, प्रॉफिट क्रेडिट भएको। यो लायबिलिटिज र क्यापिटल साइड भनेको त क्रेडिट साइड हो, सोर्स, हाम्रो सोर्स साइड हो। यो भनेको एसेट्स साइड, सिचुएसन, त्यो क्यापिटल र लायबिलिटिज बापत आएको पैसा कुन अवस्थामा छ भनेर यो एसेट साइडले देखाउँछ। त्यही भएर कुनै पनि अब कम्पनीमा हामीले सेयरमा लङ टर्ममा इन्भेस्ट गर्दैछौँ भने हामीले मुख्य हेर्न पर्ने उसको ब्यालेन्स सिट हो। उसको क्यापिटल कति छ, उसको लोन कति छ, अनि यहाँ प्रॉफिट छ कि छैन, अनि क्यासको अवस्था कस्तो छ, एसेट्सको अवस्था। अब एसेट्स झारेझुरे एसेट्स छ, खासै ल्यान्ड पनि छैन, बिल्डिङ पनि छैन, भाडाका छन्, अनि त्यही सबै खासै आधिकारिक एसेट्स नभएर एसेट्स साइडतिर कहिलेकाहीँ त्यो एकुमुलेटेड लसलाई पनि हाल्ने गरिन्छ। त्यो एकुमुलेटेड लस त फिक्सिसियस एसेट्स भन्छ, जुन जसको भ्यालु हुँदैन, त्यो पछि राइट अफ गर्न मिल्छ। त्यस्ता खालका एसेट्स छन् भने अब त्यस्तो बिजनेसले लङ टर्ममा प्रॉफिट दिन नसक्न पनि सक्छ। किनभने त्यस्ता झारेझुरे एसेट्स हुँदा केही समयपछि मार्केटमा अर्को कम्पिटिटर्स आयो भने उसले त्यो बिजनेस धान्न सक्दैन। अब यहाँ एसेट्स राम्रो भयो भने त उसले त बेचेर पनि, आफ्नो ल्यान्ड बेचेर पनि आफ्नो बिजनेस एक्सपान्ड गर्न सक्छ। अब खासै यहाँ क्यास पनि छैन, ब्याङ्क ब्यालेन्स पनि छैन, अब यहाँ क्यापिटल छ, लोन पनि छ, तर यहाँ एसेट्सको राम्रो क्याटेगोरी छैन। त्यही झारेझुरे खालका एसेट छन्। अनि लसको एसेट छ, लसलाई पनि यहाँ प्रॉफिटलाई राखे जस्तो यता लस, एकुमुलेटेड लस, गत वर्षका लसहरू, प्रिभियस वर्षका लसहरू यता एसेट साइडमा देखाउँछ। अनि त्यो लङ टर्ममा हामीले कुनै पनि कम्पनीमा इन्भेस्ट गर्दैछौँ भने ब्यालेन्स सिट
हेर्नुपर्छ ताकि हामी लङ टर्ममा फस्न नसकौँ। सर्ट टर्ममा त अब सेयर मार्केट सेकेन्डरी मार्केटमा कसैलाई मतलब हुन्न, ब्यालेन्स सिट हेर्ने चलन हुँदैन। ल अब सेयर बढ्छ अरे भनेपछि हावाको भरमा हाल्ने हो। तर लङ टर्ममा जसले बुझेर हाल्छ उसले चाहिँ ब्यालेन्स सिट हेरेर उसको ब्यालेन्स सिट अहिलेको अवस्था कस्तो छ, पहिलाको अवस्था कस्तो छ, अहिलेको करेन्ट ब्यालेन्स सिटमा प्रफिट यहीँ देखाएको हुन्छ, भर्खरै क्लोजिङ भएको। अब यहाँ एकुमुलेटेड लस भनेर पुरानो लसहरू पहिला विगतको थुप्रै ठुलो लस छ भने यता एसेट साइडमा हाल्छ। त्यस्ता किसिमका लसहरू भयो भने हामीलाई पछि घाटा हुनसक्छ। अब राम्रो कम्पनीको यहाँ प्रफिट प्रिभियस का फन्डहरू हुन्छन्, प्रफिटबाट विभिन्न किसिमका यहाँ जस्तै फन्डहरू क्रिएट गरेको हुन्छ होइन, डिभिडेन्ड फन्ड, अब सेक्रेट फन्ड, केही कन्टिन्जेन्सी फन्ड भइपरि आउने त्यस्ता किसिमका फन्डहरू यहाँ यो ब्यालेन्स सिटमा यतापट्टि जति धेरै फन्ड क्रिएट गर्यो त्यति धेरै राम्रो हो। त्यो फन्ड भनेको भोलि बिहान सेयर होल्डरकै पैसा हो। त्यसैले यसरी बुझेर लङ टर्ममा हालियो भने ब्यालेन्स सिट हेरेर, अथवा यो ब्यालेन्स सिट अब कतै कुनै बिजनेस हामीले किन्दैछौँ, सेयर हाल्दैछौँ भने होइन, यो खै तेरो फाइनेन्सियल डकुमेन्टले भन्दाखेरि अघिको ट्रायल ब्यालेन्स हेर्ने, त्यसपछि यो प्रफिट एन्ड लस एकाउन्ट के छ हेर्ने, अनि ब्यालेन्स सिट हेर्ने। यो कतिपय सामान्य कुरा हो। धेरै मान्छेहरूले खै यो एकाउन्ट बुझ्दिनँ मैले, के के हो भद्रगोल छ, डेबिट क्रेडिट भनेको छ भनेर मान्छे आत्तिन्छ। त्यसमा त्यो आत्तिनुपर्ने केही छैन। यो सामान्य एउटा इक्वेसनबाट, म्याथको सामान्य इक्वेसनबाट सल्भ गरेको कुरा हो। यो नभएको भए पनि सकिन्थ्यो गर्नलाई, सामान्य सुझबुझले पनि हुने हिसाब हो। तर यो डबल इन्ट्री सिस्टमले ठुलो अर्गनाइजेसनको हिसाब पनि सजिलै म्यानेज गर्ने हुँदाखेरि डेबिट क्रेडिटको रुल प्रचलित भयो। यसैले गर्दा सामान्य मान्छेलाई बुझ्न कम्प्लिकेटेड बनाइदिएको कुरा त्यति हो। तर बुझ्दै गयो। सामान्य यही उदाहरणलाई तपाईँले आफैले मैले यति लगानी गरेँ, यति बिक्री गरेँ भनेर डेबिट क्रेडिट गरेर लेजर खोलेर अनि मैले जस्तो ट्रायल ब्यालेन्स बनाएर प्रफिट एन्ड लस एकाउन्ट बनाउनु भयो, ब्यालेन्स सिट बनाउनु भयो भने त्यो प्र्याक्टिस गर्दा गर्दै आफै बुझिन्छ। यो ठुलो कुरा छैन। त्यसैले ल आजलाई यो भिडियो मैले यहीँ सक्छु। यसरी डेबिट क्रेडिटको रुलको सुरुवात सोर्स र सिचुएसन भनेर सुरु गर्नुहोस्। अनि यो बढ्दाखेरि, सोर्स बढ्दाखेरि क्रेडिट, घट्दाखेरि डेबिट, यो सिचुएसन बढ्दाखेरि डेबिट, घट्दाखेरि क्रेडिट हुन्छ भनेर ट्रान्जेक्सन बनाउँदै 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 जानुहोस्। अनि त्यसको लेजर खोल्नुहोस्, लेजरमा इन्ट्री गर्नुहोस्, लेजर इन्ट्रीबाट त्यसको अन्तिम ब्यालेन्सहरू जोड्दै जोड्दै जानुहोस्। अब अन्तिम ब्यालेन्स भनेको जस्तै रामको 10,000 40,000 डेबिटमा छ, 30,000 क्रेडिटमा छ भनेपछि अन्तिम ब्यालेन्स 10,000 डेबिट भयो। त्यो 10,000 डेबिट ल्याएर यहाँ ट्रायल ब्यालेन्समा डेबिट साइडमा हाल्नुहोस् राम भनेर 10,000। अनि यही चाहिँ यो राम भनेको त हाम्रो लिन पर्ने पैसा हो। लिन पर्ने पैसा नि एसेट साइडमा आउँछ। यसरी प्रफिट एन्ड लस एकाउन्ट निकाल्नुहोस्। यो प्रफिट एन्ड लस एकाउन्ट निकालिसकेपछि हाम्रो एसेट साइड अनि लायबिलिटी साइड जोड्नुहोस्। त्यसको ठ्याक्कै फरक फेरि प्रफिट यहाँ पनि उति बराबर 25,000 आउँछ। यो प्रफिट यसरी, यो डेबिट साइड एसेट साइड हो, यो क्रेडिट र लायबिलिटी साइड हो क्रेडिट साइड हो। अब जब एसेट साइड बढी हुन्छ भने हामीले स्वतः बराबर गर्न यहाँ क्रेडिट साइडमा थप्न पर्यो। त्यसैले प्रफिट क्रेडिट भएको। अब यहाँ अरू मान्छेहरूले, एकाउन्ट पढाउने प्रोफेसरहरूले यो प्रफिट भनेको व्यवसाय छुट्टै इन्टिटी हो, सेयर होल्डर छुट्टै इन्टिटी हो, व्यवसायले सेयर होल्डरलाई प्रफिट दिनपर्छ। त्यसैले यसको यो क्रेडिट लायबिलिटिज हो। यो लायबिलिटिज भएको हुनाले यो प्रफिट क्रेडिट गरिएको भनेर यो कहानी हाल्छन्। त्यो कहानीको जरुरत छैन। यो सामान्य म्याथको इक्वेसन हो। अब जति हालेको त्योभन्दा यहाँ बढी भयो, बढी भएपछि बराबर गर्न यता थप्न पर्यो। यता थप्दा यो क्रेडिट साइड हो, लायबिलिटी साइड भनेको क्रेडिट साइड हो। त्यसैले प्रफिट क्रेडिट भयो। सिम्पल कुरालाई त्यो बढी कम्प्लिकेटेड बनाउँछन्, त्यो जरुरत छैन। हस् त, धन्यवाद।